स्वागत छ यहाँलाई प्राइम न्युजमा। धन्यवाद। जस्तो आज चिकित्सा शिक्षा विधेयक आज संसदीय समितिले पारित गरिसकेका छ, डाक्टर गोविन्द केसीले यसमा असहमति जनाउँदै चिकित्सा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यदलको प्रतिवेदन हो बहु कार्यान्वयन हुनुपर्छ भनेर माग राखिरहनु भएको छ। तपाईँ पनि यो कार्यदलको सदस्य हुनुहुन्थ्यो, खासमा त्यो प्रतिवेदन अनुसार यो विधेयक आएको छ कि छैन? बनाउँदाखेरि चाहिँ यो चिकित्सा शिक्षालाई चाहिँ एउटा राम्रो अवस्थामा राखौँ भन्ने आशयबाट नै बनेको हो यो विधेयक। चाहिँ एउटा क्राइसिस परेर अथवा कुनै अवस्थाले सृजना गरेको भन्दा पनि यो एउटा चाहिँ विधेयकले चाहिँ शिक्षाको बारेमा राम्रो नीति बनोस्, राम्रै रहोस् मुलुकको निम्ति नीति। भरसक हामीले यो सरकारले बनाएको आयोग हो, त्यसमा रिपोर्ट माने त्यसलाई पास गर्ने, लागू गर्ने, नगर्ने त सरकारकै तजविजको कुरा हो। तर हाम्रो इच्छा चाहिँ त्यो विधेयक चाहिँ पर्फेक्ट नै थियो जस्तो हामीलाई लाग्छ। यद्यपि तपाईँ आफै यसको सदस्य भएको कारणले गर्दाखेरि प्रतिवेदनमा भएका कुरा यसमा उल्लेख भएका छन् कि छैनन्, सङ्ख्यात्मक रूपमा भन्नुपर्दा? त्यो कुनै कुनै कुरामा चाहिँ असहमति हुन सक्छ होला, तर मुख्य कुराहरू चाहिँ छुट्नु हुँदैन त्यसमा। त्यो विधेयक चाहिँ त्यो पढ्नुपर्छ जस्तो लाग्छ मलाई। अझ विशेष गरी डाक्टर के गोविन्द केसीले चाहिँ हुबहु पुरा हुनुपर्छ भनेर भन्नुहुन्छ, तर सरकार भने यसलाई हुबहु कार्यान्वयन गर्न सकिन्न भनेर भन्छ। जुन तपाईँहरूले त्यस्तो के प्रतिवेदन बनाउनु भयो जुन सरकारले त्यसलाई पुरा गर्नै सकिन्न भनेर भन्छ? सबभन्दा महत्त्वपूर्ण के भनेदेखि, चिकित्सा शिक्षा भनेको एउटा युनिभर्सिटीले जिम्मा लिनुपर्छ। सम्बन्धन दिएको कलेजहरू चाहिँ त्यो स्तरयुक्त भएकोमा चाहिँ हामीले कडाइ गरेको होइन कि, त्यो जवाफदेही नै हो, त्यो कलेजकै जवाफदेही हो। स्तरयुक्त हुनुपर्ने जवाफदेही हुनुपर्छ, किन जिम्मा त युनिभर्सिटीले लिएको छ त्यहाँको स्ट्यान्डर्डको। र हामीले चिकित्सा शिक्षा विस्तार मात्रै गर्ने होइन कि, गुणस्तर राखेर विस्तार गर्ने हो। गुणस्तर नभइकन विस्तार गर्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। विश्वविद्यालयले 5 बढी कलेजलाई सम्बन्धन दिन नपाउने, अर्को कुरा भनेको उच्च स्तरीय कार्यदलले प्रतिवेदन कार्यान्वयन गर्छौँ भनेर चिकित्सा शिक्षा ऐनको प्रस्तावनामै उल्लेख हुनुपर्ने भन्ने विषय उहाँले सबैभन्दा बढी अहिले विवादको रूपमा लिनुभएको छ र असहमति जनाइरहनु भएको छ। विधेयकबाट यी दुई कुरा हटाइएको छ। तपाईँको विचारमा डाक्टर केसीले भनेको कुरै ठिक छ कि सरकारले भनेको कुरा ठिक छ? यो विषयमा गभर्मेन्टले उहाँसँग सम्झौता गर्ने बेलामा, जुन बेलामा उहाँले पहिलेको योभन्दा पहिले भोक हडताल गर्नुभएको थियो, त्यसमा चाहिँ त्यो पासै त्यो सहमतिलाई पालना हुनुपर्छ भनेर उहाँले भन्नु त उचितै जस्तो लाग्छ मलाई। त्यसो भए यो विषयमा सरकार पछाडि हट्नुको विकल्पै छैन? हडताल टुङ्गिने बेलामा त सहमति भएकै छ नि, सरकारले त सहमति गर्ने भन्ने कुरामा, त्यो सरकारले गर्ने सहमति गलत थियो भन्ने कुरा चाहिँ सरकारले भन्न मिल्दैन। त्यस कारण त्यो कुरामा चाहिँ सायद त्यसमा सरकारले सहमति देखाइसकेको कुरामा त सरकारले त्यो पालन गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। उपत्यका बाहिर यस्ता मेडिकल कलेजहरू छन् जुन मेडिकल कलेजसँग चर्चित नेताहरूको नाम बारम्बार जोडिने गरेको छ। हरेक पटक सरकारको कदम हेर्दाखेरि जसरी पनि तिनलाई सम्बन्धन दिने मनसायमा देखिन्छ। खास तपाईँलाई चाहिँ के लाग्छ? नेताको नाउँमा केही रहने चाहिँ नराम्रो कुरा होइन। अब पहिलो एउटा मेडिकल कलेज जुन कि त्यो चाहिँ अर्कै किसिमको डिम्ड युनिभर्सिटीको रूपमा रहेको हो, बिपी कोराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेस भन्ने जुन बनेको छ, त्यो बिपीको नाउँमा बन्यो एउटा। अनि त्यसपछि अब यो कलेजै बनाउनको निम्ति नाउँ राख्नुपर्छ भन्ने कुरा चाहिँ, कलेज बनेर अलिकति मान्यता राम्रै भइसकेपछि त्यसको नाउँ त्यो नाउँ बदले हुने चाहिँ अझ राम्रो हुन्थ्यो। त्यसो भए तपाईँको मनसाय सम्बन्धन दिनुपर्छ र पाउनुपर्छ भन्ने हो? त्यो सम्बन्धन दिनुपर्छ भन्ने होइन, म सम्बन्धन दिनको निम्ति त हामीले 5 बढ्तरा दिनु हुँदैन नै भन्ने छ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो छ अहिलेसम्म भएकोमा 2 युनिभर्सिटीले मात्रै सम्बन्धन दिन पाएको छ, त्रिभुवन युनिभर्सिटी र काठमाडौँ विश्वविद्यालय, 2 विश्वविद्यालयले। अब यिनीहरू 2 चाहिँ 5 मात्र होइन कि, 7-8 भइसकेको छ अहिले। त्यो भएको ठाउँमा अब 5 बाहेक दिनु हुँदैन भनेमा त अब क्रमशः त्यो त्यहाँ भएको पनि अर्को युनिभर्सिटीमा जानुपर्छ भन्ने हाम्रो बनाइ हो। तिनीहरूलाई त्यहाँभन्दा बढ्दा थप्दाखेरि चाहिँ त्यो गुण क्वालिटी मेन्टेन गर्न युनिभर्सिटीलाई नै गाह्रो हुन्छ भन्ने हाम्रो बनाइ हो। डाक्टर गोविन्द केसी र सरकार बिच पनि पटक पटक सहमति हुने, ती पालना नहुने क्रम दोहोरिरहेको छ क्या? तपाईँलाई चाहिँ के लाग्छ यसको सहमतिको बिन्दु चाहिँ के हो, कहाँ गएर सहमति हुन्छ? आयोग त सरकारले गठन गरे हो, रिपोर्ट दिएको चाहिँ आयोगले दिएको कुरामा त्यो कुरा चाहिँ सही कुरा थियो,
त्यसमा गए त्यसमा चाहिँ त्यस त्यो चाहिँ हुनुपर्छ भन्ने उहाँले लिएको अडान त नराम्रो होइन। ठिक छ, त्यसमा यसलाई अझै सरलीकरण गरेर भनौँ न, यसमा डाक्टर गोविन्द केसीले छोड्नुपर्छ कि र सरकारले छोड्नुपर्छ कि? त्यो सम्झौता गर्दाखेरि भएको कुरा त सरकारले दायित्व नै पर्छ नि। सरकारको महत्त्वपूर्ण निकायमा बस्नुभएको मान्छे आधिकारिक व्यक्तिले नै गरेको सरकार संवेदनशील बन्नै पर्छ यो विषयमा। पर्छ, बन्नुपर्छ यसमा। होइन, गोविन्द केसीका पनि आफ्ना कमी कमजोरी त होला नि फेरि यो विषयमा, हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने, हुबहु त कसरी कार्यान्वयन हुनसक्छ र फेरि? चिकित्सा शिक्षाको नेपालको स्थितिलाई नै बिग्रिन जाने भएको हुनाले मेरो सरकारको कुरा हो, उहाँले भन्नुभएको छ, त्यो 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 अडान ठिक छ, त्यो भने उहाँको ठिक छ, एक बौद्धिक व्यक्तिको नाताले त्यो अडान ठिक छ। तर नीतिगत रूपबाट चाहिँ नीतिगत रूपमा चाहिँ मैले भनेकै कुरा, हामीले भनेको कुरा सबै नै मिल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति त्यो त्यसमा चाहिँ उहाँले पनि विचार गर्नुपर्छ। जस्तो तपाईँले एउटा महत्त्वपूर्ण विषयलाई सङ्केत गर्नुभएको, उहाँ बौद्धिक व्यक्ति भनेर जुन तपाईँले चित्रण गर्नुभयो, हामी पनि त्यसरी गर्छौँ। जुन आफ्ना मागहरू सत्याग्रह मार्फत उहाँले विभिन्न पटक राख्दै आउनु भएको छ, उहाँ एउटा बौद्धिक व्यक्ति भनेर हामी चिन्छौँ, तर पछिल्लो पटक उहाँले प्रयोग गर्नुभएका शब्दलाई लिएर, विचारलाई लिएर भयङ्कर ठुलो आलोचना भइरहेको छ कि? होइन, शब्द चाहिँ वास्तवमा बौद्धिक व्यक्तिले त्यति राम्रो शब्द नै हुनुपर्छ, नराम्रो शब्द बोल्नुपर्ने जरुरतै छैन। उहाँको शब्दको लागि फाइट होइन यो, यो हाम्रो यो चाहिँ कजको लागि फाइट हो, यो कारण छ, त्यो कारणको लागि फाइट गरे हो। गोविन्द केसीको मागमा अकिबद्धता जनाउने व्यक्तिहरूले पनि उहाँको अभिव्यक्तिलाई लिएर, गोविन्द केसी जतिको व्यक्तिले चाहिँ यस्तो अभिव्यक्ति नदिएको भए हुने भनेर भन्न थालिसके क्या? यसमा चाहिँ तपाईँको धारणा विचार सोध्न खोजे मैले। उहाँले कति के गर्नुहुन्छ भन्ने कुरा हामीले, उहाँको आफ्नै विचार, अब त्यसमा त्यो विचारलाई लिएर उहाँको जुन अडान छ, त्यो विचारको अडान चाहिँ बेठिक होइन होला। तर के भनेदेखि त्यो अभिव्यक्तिमा 100% हरेक शब्द, हरेक कुरा चाहिँ त्यो त्यति कुरा मात्रै उहाँले नभन्नु नै ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद। ठिक छ, धन्यवाद।